हामी तपाईहरूको लागि धेरै मेहनत गरेर टुडी हर स्टोरी तयार गर्छौँ। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन पनि दबाउनुहोस्। साथै भिडियोलाई लाइक, कमेन्ट र सेयर गरेर हामीलाई साथ दिनुहोस्। अरब पछिल्लो 8 महिनादेखि राम्रोसँग सुत्न सकेको थिएन। उसको बहिनी अनाया एउटा सडक दुर्घटनामा मरेकी थिइन्। दुर्घटनाको कारण गाडीको ब्रेक फेल भएर भिरबाट खस्यो र घटनास्थलमै मृत्यु भएको भनेर भनिएको थियो। तर आरोपलाई सधैँ लाग्थ्यो कि त्यो दुर्घटना हुनै सक्दैन, किनभने त्यो रात दुर्घटना हुनुभन्दा केही मिनेट अघि अनायाले उसलाई 3 पटक फोन गरेकी थिए र एउटा अधुरो भोइस मेसेज पनि पठाएकी थिए, जसमा केवल गहिरो सासको आवाज थियो। आरबले त्यो रेकर्डिङ 100औं पटक सुनेको थियो। हरेक पटक उसलाई लाग्थ्यो त्यो सासको पछाडि अरू केही लुकेको छ। एक रात अरबले अनायाको ल्यापटप खोलेर हेर्दै थियो। उसले ल्यापटपमा एउटा अनौठो फाइल भेट्टायो। एउटा साधारण टेक्स्ट फाइल। त्यसमा केवल एउटा लोकेसन कोअर्डिनेट थियो र तल लेखिएको थियो, यदि कहिल्यै सत्य जान्न चाहन्छौ भने यहाँ कल गर्नु। त्यसमा कुनै सन्दर्भ थिएन, कुनै व्याख्या थिएन। अरबले त्यो फाइलमा रहेको लोकेसन ट्रेस गर्यो। शहरबाट टाढा पुरानो बन्द भइसकेको औद्योगिक क्षेत्र। त्यो औद्योगिक क्षेत्र 12 वर्ष अघि आधिकारिक रूपमा बन्द भएको थियो। तर सामाजिक सञ्जालहरूमा एउटा हल्ला थियो। त्यहाँ एउटा पुरानो टेलिफोन बुथ छ जसको लाइन कहिल्यै डिस्कनेक्ट हुँदैन। भनिन्थ्यो त्यो बुथले ती मानिसहरूलाई जोड्छ जसका अन्तिम कुराहरू अधुरा छन्। धेरैले यसलाई इन्टरनेटको झुटो कथा भन्ने गर्थे, तर आरबका लागि यो अन्तिम आशा थियो। रातिको लगभग 1:17 भएको थियो। आरबले आफ्नो कार औद्योगिक क्षेत्रको खिया लागेको गेट अगाडि रोक्यो। चन्द्रमाको उज्यालो टुटेका भवनहरूमा परिरहेको थियो। त्यहाँको हावा एकदम भारी थियो र चारैतिर अत्यन्तै शान्त माहौल। आरब गेटदेखि भित्र छिर्यो। त्यहाँ भुइँभरि फुटेको सिसा, पर्खालमा उखलिएको पेन्ट, खियाको गन्ध र बीचमा एउटा रातो पुरानो टेलिफोन बुथ थियो। तर भित्रको किप्याडमा हल्का रातो बत्ती बलिरहेको थियो, जस्तो कि टेलिफोन बुथ कसैको प्रतीक्षामा छ। यो सबै देखेर अरबको घाँटी सुक्यो। उसले आफ्नो मोबाइल निकालेर अनायाको नम्बर हेर्यो। त्यो नम्बर जो अहिले टेलिकम सेवामा उपलब्ध नै थिएन। ऊ
बुथको ढोका खोलेर भित्र छिर्यो। भित्र पस्ने बित्तिकै बाहिरका सबै आवाजहरू मन्द भए, जस्तो कि संसारको आवाज कसैले घटाइदिएको छ। उसले टेलिफोनको रिसिभर उठायो। टेलिफोनबाट डायल टोनको आवाज नै आइरहेको थिएन, केवल हल्का विद्युतीय गुन्जन मात्र सुनिरहेको थियो। उसले कापिरहेको हातले एक एक नम्बर डायल गर्यो। हरेक बटन थिच्दा बुथको बत्ती झिलमिल झिलमिल गर्थ्यो। अन्तिम अङ्क थिच्ने बित्तिकै टेलिफोन बुथ भित्रको माहौल पनि शान्त भयो। त्यसपछि त्यहाँ टुटेको कर्कराउने आवाजहरू आउन थाल्यो। अरबको सास धेरै नै तीव्र भयो। त्यही बेला रिसिभरबाट गहिरो सासको आवाज सुनियो। उही अधुरो भोइस मेसेजको सास। अरबको आँखाहरू फैलिए। स्थिर अवस्थाको बीचमा हल्का फुसफुसाहट सुनिन थाल्यो। रिसिभरबाट एउटा धमिलो आवाज आयो। त्यो आवाज सुरुमा अरबले बुझ्नै सकेन। पछि बिस्तारै त्यो आवाज स्पष्ट रूपमा सुनिन थाल्यो। रिसिभरबाट जुन शब्द सुनियो त्यो शब्द सुनेर अरबको शरीर नै चिसो भयो। त्यो शब्द बाल्यकालको समयमा हुने अनाया र अरब बीचको गोप्य संकेत थियो। त्यो संकेत दुईजना बाहेक तेस्रो कसैलाई पनि थाहा थिएन। अरबको आँखाभरि आँसु झुलिरहेका थिए। तर अचानक रिसिभरबाट आइरहेको आवाजको स्वर नै बदलियो। फेरि उही गहिरो लामो सासको आवाज सुनिन थाल्यो। त्यो आवाजले अनायाको दुर्घटना भएको रातको कुरा गर्यो। त्यो रात गाडीको ब्रेक फेल भएको नै थिएन। त्यो रात गाडीमा अनायासँग अरू कोही पनि थियो र उसैले नै त्यो घटना घटाएको थियो। त्यसपछि अरबले त्यो मान्छेको नाम सोध्यो। जब रिसिभरले त्यो मान्छेको नाम लियो, अरबको आँखाहरू फैलिए। त्यो नाम अरबकै थियो। बुथको बत्ती एक्कासी तीव्र हुन थाल्यो। अरबको दिमागमा त्यो रातको दृश्यहरू देखिन थाले। अनायाले केही दिन अघि एउटा साँचो पत्ता लगाएकी थिइन्। अरब काम गर्ने कम्पनी एउटा प्राइभेट कन्स्ट्रक्सन फर्मले अवैध रूपमा सस्तो मटेरियल प्रयोग गरिरहेको थियो। त्यसको परिणाम स्वरूप केही महिना अघि पुल भत्किएर एउटा बस दुर्घटनामा परेको थियो। त्यो दुर्घटनामा 3 जनाको ज्यान गएको थियो। अनाया एउटा पत्रकार थिइन्। उनले अनुसन्धान गर्दै जाँदा केही प्रमाण भेटाइन्, जसमा अरबको डिजिटल साइन थियो।
अरब प्रत्यक्ष दोषी थिएन, तर उसले त्यो फाइल जान पास गरेको थियो। उसलाई थाहा थियो पुलमा प्रयोग भएको मटेरियल नराम्रो छ, तर पद र पैसाको लोभले उसको आँखा बन्द भयो। अनायाले त्यो कुरा थाहा पाएपछि उनीहरू बीच तीव्र बहस भयो। अनायाले आरबलाई प्रहरीमा जाने समेत चेतावनी दिए। आरबले अनायालाई रोक्न खोजेपछि उनीहरूको बीचमा बहस चर्कियो। बहसकै क्रममा अनाया घरबाट बाहिर निस्किन्। अनाया कार चलाउँदै सिधै आफ्नो पत्रकार साथीको घरतिर जान थाले। अनायाको पछाडि आरब पनि आइरहेको थियो। सडक एकदम सुनसान थियो। आरबले गाडी ओभरटेक गरेर अनायाको गाडी रोक्यो। उनीहरूको बीचमा फेरि बहस चर्कियो। रिसको झोकमा अनायाले आरबलाई तेरो सबै पोल प्रहरीको अगाडि खोल्छु भन्दा आरबले अगाडिको ढोका खोल्यो र अनायाको हात समातेर उसलाई बाहिर निकाल्यो। अनायाले आफ्नो हात छुटाउन खोज्दा उनीहरूको बीचमा धक्का मुक्की सुरु भयो। एउटा धक्काले अनाया गाडीभित्र बजारिन्। गाडी भिरनिर रोकिएको कारणले कार ढल्कियो र भिरबाट तल खस्यो। धक्का मुक्कीको क्रममा अनायाको मोबाइल त्यही खसेको थियो। आरबले त्यही मोबाइलबाट आफ्नो मोबाइलमा 3 पटक फोन गर्यो र एउटा अधुरो भोइस मेसेज पठायो। भित्रभित्रै उसलाई थाहा थियो कि धक्का उसैले दिएको थियो, तर यदि उसले यो स्वीकार गर्यो भने उसको करियर समाप्त र जेल हुन्छ, साथै परिवारको नाम पनि ध्वस्त हुन्छ। त्यसैले उसले सबैलाई झुटो बोल्यो। उसले आफ्नो अपराधलाई दुर्घटनाको नाम दिएर एउटा कथा बनायो र अन्तमा आफूले पनि त्यही सत्य हो भनेर विश्वास गर्न थाल्यो। आरब पछाडि हट्न खोज्यो, तर उसको हात रिसिभरमा टाँसिएको थियो। रिसिभर भित्रको आवाज जोड जोडले हाँस्न थाल्यो। यस्तो लागिरहेको थियो कि रिसिभर भित्र धेरैजना एकैचोटि हाँसिरहेका छन्। आरबलाई लाग्यो यो अनाया होइन, यो पक्कै पनि अरू कोही हो जसलाई मेरो अपराधको बारेमा थाहा छ। त्यसैले यसले मलाई आफ्नो चाराको रूपमा प्रयोग गरिरहेको छ। बिस्तारै त्यहाँको माहौल चिच्याहाटमा बदलिन थाल्यो। टेलिफोन बुथ बाहिरको दृश्यहरू कालो हुन थाले। टेलिफोन बुथको सिसा चर्किन थाल्यो। आरबको सास टुट्न थाल्यो। आँखाबाट रगतको पातलो धार बग्न थाल्यो।
त्यही बेला उसले सिसामा आफ्नो छाया बदलिएको देख्यो। ऊ आफूलाई टेलिफोन बुथमा होइन, अन्धकारमा उभिएको देख्यो। उसको वरिपरि धेरै रिसिभरहरू हावामा झुन्डिरहेका थिए। प्रत्येक रिसिभरबाट फरक फरक आवाजहरू आइरहेको थियो। यो दृश्य देखेर आरब चिच्याउन खोज्यो, तर जति चिच्याउन खोजे पनि उसको मुखबाट एउटा आवाज निस्किरहेको थिएन। ऊ त्यहीँ ढल्यो। उसको आँखा कालो र शरीर सेतो भइसकेको थियो। यस्तो लागिरहेको थियो कि कसैले उसको शरीरबाट सबै रगत निकालिदिएको छ। अर्को दिन औद्योगिक क्षेत्र पहिलेको जस्तै थियो। बीचमा उही टेलिफोन बुथ जस्ताको त्यस्तै थियो। टेलिफोन बुथ भित्र कोही पनि थिएन।